डियर फ्रेन्ड्स, वेलकम टु लर्निङ टाइम। सो आज हामी व्हाइल लुपको बारेमा एक्सप्लेन गर्नेछौँ। सो व्हाइल लुपमा चाहिँ मैले फर्स्टमा सिन्ट्याक्स लेखेको छु, एउटा इक्जाम्पल पनि हेर्छौँ। पहिला सिन्ट्याक्स बुझिसकेपछि त्यसपछि फ्लो चार्ट नि थोरै हेर्छौँ, अनि इक्जाम्पल गरिसकेपछि सबै कुरा क्लियर हुन्छ है त। अब व्हाइल लुपको सिन्ट्याक्स हेर्नुपर्दा चाहिँ अब सुरुमा व्हाइल लेख्ने, त्यसमा चाहिँ अब कन्डिसन लेख्ने, त्यसको पछाडि ब्राकेट लगाएर चाहिँ यसमा कन्डिसन लेख्ने। अब कन्डिसनमा के हुन्छ भन्ने कुराहरू तल इक्जाम्पलमा गए चाहिँ बुझिहालिन्छ होइन। अब यसमा चाहिँ व्हाइल बडी स्टार्ट हुन्छ कर्ली ब्राकेटबाट, फेरि व्हाइल बडी क्लोज गऱ्यो भने चाहिँ कर्ली ब्राकेट अफ गर्ने, यसभित्र चाहिँ बडी हुन्छ। सो यहाँनिर हामी व्हाइल लुपको फ्लो चार्टतिर पहिला चाहिँ व्हाइल लुपभित्र अब कन्डिसन चेक हुने भयो होइन। कन्डिसन चेक भइसकेपछि त्यो ट्रु हो अथवा फल्स हो, पहिला ट्रु भयो भने चाहिँ अब बडीभित्र इन्ट्री गर्ने भयो। बडीभित्र इन्ट्री गरेर के छ होइन प्रिन्ट हुने भयो। अब त्यही प्रिन्ट भएकोलाई फेरि अब ट्रु भयो भने चाहिँ फेरि घुमेर फेरि अर्को फेरि लुप भनेको, लुप मिन्स यो हो नि त। अब त्यो कुनै पनि डेटालाई अनि रिपिटेडली रन गराउनु पऱ्यो भने चाहिँ हामी लुपको युज गर्छौँ, फर लुप, व्हाइल लुपहरू होइन। लुप मिन्स यही नै हो है। अब हामी बडी ट्रु भयो भने चाहिँ अब यहाँबाट घुमेर फेरि अर्को कन्डिसनको लागि चाहिँ फेरि जाने भयो चेक। फेरि फल्स भयो भने बाहिर, नत्र ट्रु नै भयो भने फेरि बडीभित्र छिर्दै फेरि माथि जाँदै भन्दै यस्तै एउटा लुप क्रिएट हुन्छ होइन। अब जबसम्म फल्स हुँदैन तबसम्म चाहिँ यो घुमे गर्ने भयो। जब फल्स हुन्छ त्यसपछि चाहिँ हाम्रो यो व्हाइल लुपको बडीबाट चाहिँ बाहिर जब चाहिँ फल हुन्छ तब चाहिँ व्हाइल लुपको बडीबाट बाहिर आउने भयो है त। सो अब हामी चाहिँ इक्जाम्पल हेर्छौँ, इक्जाम्पल हेरिसकेपछि एकदम क्लियर तरिकाले बुझिन्छ है त। सो अब हामी चाहिँ इक्जाम्पल हेर्छौँ, यहाँनिर लेखेछौँ इन्क्लुड स्टुडियो डट्स मेन, यो सबै कुराहरू कोडिङकै भइ नै हाल्यो। सो यहाँबाट चाहिँ प्रोग्रामिङ स्टार्ट भयो होइन। अब आइएनटी इन्टिजर भन्ने एउटा भ्यालु चाहिँ डिक्लेयर गऱ्यौँ। अब त्यो भ्यालुलाई हामीले कति दियौँ भन्दाखेरि एनको भ्यालु इनिसियल भ्यालु चाहिँ 1 दियौँ होइन। 1 दिइसकेपछि अब व्हाइल लुप लगायौँ। व्हाइल लुप अब मैले के भनेको थिएँ, पहिला व्हाइल लुप सिन्ट्याक्समा अघि के पढेको थियौँ, पहिला व्हाइल लाउने अनि त्यसमा कष्टभित्र त्यसको कन्डिसन लेख्ने। कन्डिसनमा के छ भन्दाखेरि n लेस देन अर इक्वल्स टु 100। अझ हामीले यसमा चाहिँ के गर्छौँ भन्दाखेरि 1 देखि इनिसियल भ्यालु चाहिँ हामीले कति दिएछौँ, 1 दिएछौँ र 100सम्म प्रिन्ट गराउनु पर्ने छ भनेपछि n देखि 100सम्म होइन। 1 भनेको n भनेको 1 छ, यसमा देखि इनिसियल भ्यालु 1 देखि 100सम्म प्रिन्ट गर्नु पर्यो, लेस देन अर इक्वल्स टु 100सम्म भन्ने छ होइन। अब हाम्रो चाहिँ कस्तो हुन्छ यो भित्रको मेकानिजम भन्दाखेरि चाहिँ होइन, फर्स्टमा अब हामीले यान इन्ट्री गराइ हुन्छौँ होइन। यान इन्ट्री गराउँछौँ अनि भएपछि अब यो कन्डिसन चेक हुन्छ। चेक भएपछि चाहिँ यो यान चाहिँ प्रिन्ट हुन्छ होइन। यहाँनिर पर्सेन्टेज जी अनि यान चाहिँ प्रिन्ट हुने भयो। सो यसमा कन्डिसन चाहिँ सेटिस्फाइड भएन भने लुपभन्दा चाहिँ बाहिर आउने भयो। अब फेरि एकचोटि बुझाउँछ होइन, नबुझ्यो भने डन्ट वरी। अब के भयो भन्दाखेरि अब सुरुमा हाम्रो 1 गयो होइन। 1 यता जाँदाखेरि यो कन्डिसन चेक भयो, 1 लेस देन अर इक्वल्स टु 100 भयो भनेपछि यो कन्डिसन ट्रु भयो भनेपछि 1 को भ्यालु चाहिँ यहाँ प्रिन्ट भयो। प्रिन्ट पर्सेन्टेज जी भनेको 1 दिएको छौँ हामीले यानको भ्यालु, यहाँ चाहिँ 1 प्रिन्ट भयो पहिलो अर्थमा। 1 प्रिन्ट भइसकेपछि अब हामी बडी पार्टभित्र छिर्यौँ होइन। अब अघि नै सिन्ट्याक्स पहिला के लेखेको थियौँ, कन्डिसन छिर्ने अनि त्यसपछि बडी, अनि फेरि ट्रु भयो भने चाहिँ फेरि घुमेर कहाँ आउने भने चाहिँ फेरि कन्डिसनमै आउने भने होइन। अब फेरि यहाँनिर बडीभित्र हेऱ्यो होइन। अब यानको भ्यालु प्रिन्ट भइसक्यो, त्यही यानको भ्यालु आएकोलाई अब जुन यानको भ्यालु आएको हुन्छ होइन, यान इक्वल्स टु फेरि पछिल्लोचोटि, किनकि हामी त राउन्ड लाउनु पर्ने छ नि त, एउटा लेभलले बढाउँदै जानुपर्ने छ भनेपछि अब n इक्वल्स टु n+1 भनेपछि n+1 भनेपछि पहिलो n भनेको यहाँ 1 प्रिन्ट भएको थियो, 1 मा +1 गर्दा कति भयो, 2 हुन्छ नि त। फेरि हाम्रो पछिल्लो कन्डिसनमा चाहिँ यहाँ 2 जान्छ कि यो भ्यालु ठाउँमा, फेरि लुप भनेको घुम्ने हो नि त, यहाँबाट घुमेर फेरि यहाँ 2 जाने भयो। फेरि 2 गइसकेपछि यहाँनिर कन्डिसन चेक हुने भयो, फेरि 2 लेस देन अर इक्वल्स टु 100, यो पनि ट्रु भयो। फेरि भित्र पस्ने भयो, यहाँनिर हाम्रो अब 2 प्रिन्ट हुने भयो। 2 प्रिन्ट भइसकेपछि फेरि 2 मा यहाँ 2 आएर यहाँ बस्ने भयो, यानको भ्यालु फेरि नयाँ जेनेरेट हुने भयो, 2 + 1 भनेको 3 हुने भयो। यहाँनिर 3 फेरि गएर फेरि यहाँ कन्डिसनमा जाने भयो, कन्डिसनमा गइसकेपछि यहाँनिर चेक हुने भयो फेरि 3 लेस देन अर इक्वल्स टु 100, फेरि यो पनि ट्रु भयो। यस्तै हुँदै होइन सबै जान्छ 99 सम्म 100 जाने भयो। अब त्यसपछि 100 जान्छ होइन। 100 गइसकेपछि अब चाहिँ हाम्रो n लेस देन अर इक्वल्स टु 100 आउँछ होइन। यो पनि ट्रु हुन्छ, ट्रुभित्र बस्छ। यहाँ अब यसमा यसले चाहिँ प्रिन्ट गर्ने भयो। प्रिन्ट गरिसकेपछि फेरि n को भ्यालु यहाँ आउँछ होइन, 100 + 1 हुने भयो, 101 हुने भयो। 101 अब जाँदाखेरि चाहिँ अब के हुने भयो भन्दाखेरि यहाँ गएपछि अब कन्डिसन हेर्ने भयो होइन। 101 त यहाँ छ, n को भ्यालु छ, अहिले 101 छ भनेपछि लेस देन अर इक्वल्स टु 100 भएपछि यो भ्यालु चाहिँ के भयो, फल्स भयो। फल्स भएपछि यहाँ चाहिँ भित्र नबसेर प्रिन्ट नगरेर
यत्तिकै यो चाहिँ बाहिर आएर हाम्रो प्रोग्राम चाहिँ यहाँनिर ब्रेक हुने भयो। अब यहाँनिर मैले यहाँ देखाएको छु होइन, अब n इक्वल्स टु n+1 लेखेको छु, यो चाहिँ के अर लेखा होला भन्ने लाग्ला। यो भनेको चाहिँ n++ लेख्नु र यो एउटै कुरा हो है त। n मा एउटा फेरि प्लस गर्दै जाने भन्नु खोजेको हो होइन, कोडिङको भाषामा चाहिँ। अब n यो गर्दा पनि एउटै हो, यो गर्दा पनि एउटै हो, त्यही पनि i++ लेखा हुन्छ कुनै ठाउँमा, यस्तै i- n-, n-, n++, यो एउटै कुरा हो होइन। मैले सजिलोको लागि यो लेख्दा नि हुन्छ भनेर चाहिँ यसमा अरमा लेखेको छु है त। सो यति नै थियो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै